नेपालमा सलहकिरा प्रवेश गरेको छ। भारतसँग सीमा जोडिएका पर्सा, बारा र सर्लाही र बुटोल केही ठाउँमा शनिबार बिहान 8 बजे सलहकिराका समूह देखिएको थियो। टेक्निकल एरा च्यानलमा तपाईँलाई स्वागत छ। साथीहरू 24 घन्टा ताजा न्युजको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्न नबिर्सिनु होला। ल साथीहरू टपिक सुरु गरौँ। यो सलह किरा अफ्रिकी मुलुकबाट अरबिन देश हुँदै एसियाको इरान, अफगानिस्तान, पाकिस्तान र भारतसम्म आइपुगेको सलह किरा नेपालमा पनि छिरेको छ। सलह फट्याङ्ग्रा वर्गको किरा हो। संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनले यो किराको नाम सलह दिएको छ। यसले कृषि बालीमा अमेरिकी फौजी किराले भन्दा बढी क्षति पुर्याउँछ। सलह किरा करोडौँ सङ्ख्यामा हुन्छन्। यो किराले हरियो वनस्पतिलाई छोटो समयमा पात र डाँट समेत खाइसक्छन्। यो किराको प्रकोप खास गरी जेठ महिनादेखि असोजसम्म हुने गर्छ। जलवायु परिवर्तन र वातावरण भएको सुक्खापनले सलह किराको जनसङ्ख्या बढेको अन्तर्राष्ट्रिय कृषि वैज्ञानिकहरूले बताउँदै आएका छन्। यो भिडियो हेर्नुहोला। यो किसिमको फटेङ्ग्रा नै रहेछ। सखा पार्छ अब तराईको बाइनरसँग गर्छ। बुटवल बजारको आकाशमा सलह होला। सलह यसरी खाँदैछ है। भएर सलहले खाँदैछ है। ल्यान ल हेर्नु है, यसरी खाँदैछ यहाँ, यसरी भएको छैन अरे। यता यता माथि आउनु, माथि माथि आउनु त माथि। ए म त यहाँ छु, भिडियो लाइभ गरेर आऊ। लहट बेला लहट हेर, म त लाइभ गरेर आऊ। ल्यान्ड हेर, कहिले खान लाग्यो नि कागतको उयोहरू सब खान लाग्यो। के गर्ने यत्रो त काम आउने हो नि त। सल भनेको के बाबु, सिद्धि आउँछ यो। हेर्नु पुरै यो तराईको सिद्धि हेर्नु, कति कति थियो माथि तल झरेको हेर्नु है। भन्दा भन्दै यी सल भन्ने चाहिँ हेर, यी सलह भन्ने यस्तो हुँदो रहेछ कि। ल हेर्ने सलह है, एउटा केही ऊ आवाज उनी स्पिकर बनाउने भाग जाँदा भट भट सल भट भट घर घर जा, इन्डियामा जा। हेर आकाशमा पनि यति छ, हेर आकाशमा। ल हेर यी पात खाने क्या सबै, कहिले कहिले पात खाने हो। बजार भरि छ क्या बुटोलतिर त, यो त माथिपट्टि पुरै। हाम्रो घरतिर हाम्रोतिर गएन अरे क्या उतातिर, हाम्रो घरतिर गएन। फोन गर्छ जान्छ कि यो अब आस्ते आस्ते नेपाल सिद्धि आउँछ।